डाक्टर श्याम भुर्तेल हजुर स्थानीय शासन प्रशासन र स्थानीय सरकारको पुनर्संरचनादेखि विभिन्न स्थानीय शासनकै बारेमा जानकार अर्थात् ज्ञान राख्ने प्रबुद्ध व्यक्ति उहाँसँग आज हामी अन्तर्वार्ता गर्दैछौँ। र मेरो डाक्टर साहबलाई पहिलो प्रश्न के हो भने हामी कहाँ यस अघि पनि स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत स्थानीय तहमा पदाधिकारीहरू थिए, स्थानीय शासन प्रशासन चलिरहेकै थियो, बिचमा कुनै समय खाली भए पनि त्यो थियो नै। तर पछिल्लो समय मुलुकमा गणतन्त्र आइसकेपछि र मुलुक 3वटा सङ्घीय इकाइमा संविधान त विभाजित भइसकेपछि यो स्थानीय सरकारकै रूपमा स्थानीय तहलाई स्थानीय सरकारै भनियो र यहाँहरू पनि संलग्न हुनुभयो त्यसमा धेरै पहिलेदेखि। र यो स्थानीय सरकार चाहिँ हो के? स्थानीय सरकारको मुख्य के हो भन्दाखेरि तपाईको राज्यले प्रदान गर्ने सेवा, राज्यको पहुँच, राज्यको अनुभूतिको मुख्य आधार के हो भने कहाँनेरिबाट आम नागरिकले राज्यको अनुभूति गर्न सक्छन्, उस नागरिकको पहुँचमा हुन्छन्, जहाँ चाहिँ त्यो आफ्ना प्रतिनिधिहरू अथवा चाहिँ त्यसलाई चाहिँ सेवा दिने प्रशासकहरू उनीहरूलाई चाहिँ आफ्नो कुरा सुनाउन सक्छन्, उनीहरूबाट चाहिँ आवश्यक हुने खालको चाहिँ रेस्पोन्स दिन सक्छन्। त्यो कुरालाई मुख्य रूपमा हेरिन्छ। त्यसकारण जुनसुकै राज्य व्यवस्थामा तपाईँको केन्द्रीकृत स्तरमा होस्, राज्य व्यवस्थामा होस्, सङ्घीयमा होस्, जहाँ पनि चाहिँ तपाईँको राज्यका सेवा प्रवाह गर्नेहरू, राज्यका नीति निर्माण, कानुन कार्यान्वयन गर्ने तहगत बन्दोबस्त हुन्छ। अब केन्द्रीकृत बन्दोबस्तमा बढी चाहिँ सरकारी कार्यालयहरूको भूमिका हुन्छ। विकेन्द्रित पद्धतिमा प्रतिनिधिमूलक स्थानीय तहका या निकाय भन्नुहोस् या चाहिँ तपाईँको सरकार भन्नुहोस्, उनीहरूको भूमिका हुन्छ, उनीहरूलाई स्वायत्त हुन्छन् र उनीहरूलाई चाहिँ निश्चित तरिकाले संवैधानिक र कानुनी तरिकाबाट मान्यता हुन्छ, उनीहरूलाई चाहिँ अधिकारहरू कानुनले दिएका हुन्छन्। त्यसकारण चाहिँ उद्देश्य के त राज्यले गर्नुपर्ने कामको, अधिकारको, उसको जिम्मेवारीको चाहिँ नागरिक तहमा पुर्याउनु, उनीहरूको पहुँचभित्र पुर्याउनु र त्यसको लागि चाहिँ तपाईँको सोच साधन दिनु, प्रवाहित गर्नु, उनीहरूलाई आफ्नो पनि त्यसको अधिकार दिनु र त्यसको व्यवस्थापकीय जिम्मेवारी उनीहरूलाई दिने र प्रत्यक्ष नागरिकको निगरानीमा शासन गर्ने जुन चाहिँ पद्धति छ त्यसलाई स्थानीय सरकार भनिन्छ। अथवा चाहिँ यसको सैद्धान्तिक पक्ष के हो भने सन्निकटताको सिद्धान्त भन्छ। शासनलाई जति नागरिकको नजिकमा पुर्याएर गर्न सक्छौ र जुन काम त्यहाँबाटै हुन सक्छ त्यो काम गर्ने जिम्मेवारी उनीहरूकै प्रतिनिधिमूलक संस्थामा देऊ है र जति माथि हुन्छौ त्यति चाहिँ अब विशेष खालका काम गर र त्योभन्दा माथि जो छौ उसको काम चाहिँ नीति निर्माण गर्ने, सहजीकरण गर्ने र राज्यले उपलब्ध गर्न चाहेको उद्देश्य प्राप्तिको निमित्त सबैलाई समन्वय गरेर सशक्तिकरण गरेर परिचालन गर्ने भन्ने हो। त्यसकारण चाहिँ हामीहरूको शासनको सुरुवातै नै चाहिँ तपाईँको कम्युनिटी र स्थानीय सरकार, जसलाई हामी स्थानीय लोकतन्त्र भन्छौँ, यो यही हो। भनेको अहिले पछिल्लो समय जुन यो स्थानीय सरकारको निर्वाचन भयो 5 वर्ष अगाडि, यो यता हेर्दाखेरि कस्तो देखिन्छ? यो जुन स्थानीय सरकार हामीले पायौँ करिब करिब अब एक अवधि जुन आवधिक निर्वाचन भयो त्यो पुरा पनि गर्दैछ उसले।
यसलाई चाहिँ डाक्टर साहबले कसरी हेर्नु भएको छ? यो हाम्रो अब यसलाई कसरी हामीले मूल्याङ्कन गर्ने? यति बेला अब मूल्याङ्कनको कसीमा राखेर हेर्दा हाम्रो स्थानीय सरकारहरूलाई कसरी हेर्नुहुन्छ तपाईँ? हजुर, अब तपाईँको अघिल्लो प्रश्नसित अलिकति ब्याकग्राउन्ड जोड्नु है त। नेपालमा स्थानीय सरकारको परिकल्पना सङ्घीयता आएपछि मात्रै भएको होइन। परम्परागत प्रशासकीय विकेन्द्रीकरण नेपालमा चलेरै आएको हो र तर नेपालको हकमा स्थानीय सरकारको अवधारणा पञ्चायत कालमा 2022 सालमा विश्वबन्धु थापाको रिपोर्टबाट सुरु हुन्छ। त्यो रिपोर्टले स्थानीय सरकार भन्ने शब्द प्रयोग गर्यो, पहिलोचोटि गर्यो, 22 सालमै गर्यो। त्यतिखेरको हिसाबमा सम्पूर्ण राज्यले सेवा प्रवाह गर्नुपर्ने मुख्य माध्यम स्थानीय सरकारै हुन् भन्यो। तिनीहरूलाई नै स्रोत साधन सम्पन्न गर्नुपर्छ, तिनीहरूले नै कर्मचारी भर्ना गर्नुपर्छ, उनीहरूलाई चाहिँ मान्यता हुनुपर्छ भनेर उसले भन्यो र एउटा नितान्त आदर्श हिसाबको स्थानीय सरकारको परिकल्पना त्यसले गर्यो। जुन परिकल्पनालाई एक हिसाबले भन्नु भने अहिलेको संविधानले पनि त्यति क्याप्चर गरेका छैन। त्यति बेला संविधान त व्यवस्था भएन। संविधान त पञ्चायतमा त स्थानीय पञ्चायतहरूको त बन्दोबस्त भयो नि त। बन्दोबस्त भयो तर स्थानीय सरकारै भनेर चाहिँ त्यो शब्द प्रयोग भयो है। तर स्थानीय अब त्यतिखेरको हिसाबमा स्थानीय निकायहरू, स्थानीय पञ्चायतहरू, गाउँ पञ्चायत, नगर पञ्चायत, जिल्ला पञ्चायतहरू चाहिँ के भने तत्कालीन व्यवस्थाको त्यतिखेर एक हिसाबले डाइरेक्ट गाइडेड डेमोक्रेसीको सेमी मोडल थियो नि त। त्यो राजामा भन्दा त्यसको चाहिँ उद्देश्य प्राप्तिका लागि मोबिलाइज गर्ने एउटा केडर बेस सिस्टमको हिसाबमा चाहिँ पञ्चायत विकसित भएर गयो। त्यही बेलामा पनि तपाईँलाई रमाइलो लाग्ला कि चाहिँ त्यतिखेरका पञ्चहरू, जिल्ला पञ्चायतका सभापतिहरू भेला भएर त्यो माग्दाखेरि प्रत्येक यसमा चाहिँ तपाईँको विभिन्न आयोगहरू बने सुधारका लागि है। र पञ्चायत कालमै पनि चाहिँ एकतर्फ राम्रा चाहिँ प्रगतिहरू भएको छन्। जस्तो चाहिँ 2034 सालको चाहिँ विकेन्द्रीकरण ऐन आयो, जसले चाहिँ जिल्ला विकास समितिहरूमा नेपाल सरकारका चाहिँ यो सेक्टोरल उहरू चाहिँ अफिसहरू एकाउन्टेबल हुनुपर्ने, बजेट त्यहाँ जाने, रिपोर्ट, यो सहभागी पार्टिसिपेटरी विकासका क्रमहरू सुरु गरे। जुन चाहिँ 47 कमजोर भयो, लोकतन्त्र आएपछि त्यो गरेका उपलब्धिहरू कमजोर भए, ती घटे। त्यो यो प्रक्रियामा कतिखेर चाहिँ डिमान्ड, यो स्थानीय स्वायत्त शासन ऐनहरूको डिमान्ड सुरु भयो भने जब स्थानीय निकायहरूका सङ्घ महासङ्घहरू गठन भए, यो 51 सालदेखि सुरु भयो, 50 देखि सुरु, उनीहरूले जब चाहिँ तलबाट चाहिँ यो दिमाग सङ्गठित रूपमा सुरु गरे, बाध्य भएर नेपाल सरकारले शेरबहादुर देउबाजीको पालीमा उच्च स्तरीय विकेन्द्रीकरण अनुगमन समिति बनायो यिनीहरूको कारणले, जसमा म पनि थिएँ है। त्यतिखेर चाहिँ हामीले स्वायत्त शासनको शब्दलाई ल्यायौँ, जुन कुरा पटक्कै मन परेको थिएन सरकारलाई। त्यतिखेरको त्यो जुन चाहिँ रिपोर्ट थियो त्यसलाई पनि पास गरेर लुकाउनु हामीले प्रचार प्रसारमा ल्यायौँ सङ्घ महासङ्घहरू मार्फत। र त्यो अनि त्यस पछाडि दबाब पैरवीका साथ स्थानीय स्वायत्त शासन ऐन आयो। त्यो चाहिँ एकीकृत ऐन आयो। पहिला गाउँ विकास समिति ऐन, नगरपालिका ऐन, जिल्ला विकास समिति ऐनहरूले, त्यसमा चाहिँ तपाईँको कामको लिस्टिङ थियो, तिनीहरूको अधिकार स्पष्ट यो गर्नुपर्छ भन्ने थिएन र उनीहरूको संवैधानिक हैसियत थिएन। जस्तो पञ्चायतको कालमा पञ्चायतहरूको संवैधानिक हैसियत थियो, त्यो 2047 सालमा आएको ऐनबाट त्यो संवैधानिक हैसियत भन्दा प्रजातन्त्र पछाडि पुनर्स्थापना पछाडि आएको पहिलो प्रयास कतिपय मामलामा पञ्चायतको उपलब्धि भन्दा पनि पछाडि गयो, प्रतिगमनकारी रह्यो। त्यसपछि सङ्घ महासङ्घहरू आइसकेपछि अनि यो प्रक्रिया विभिन्न आन्दोलन, सिरिज अफ आन्दोलनहरू भए है। यो रमाइलो पक्ष छ, म आफै पनि त्यसमा सम्मिलित भएको। त्यस पछाडि अनि स्वायत्त शासन ऐन आयो। स्वायत्त शासन ऐनमा एक हिसाबको सबैको सहमति भयो, तर चाहिँ पार्टीको कारणले त्यसमा आएका कतिपय कुराहरू
आएका चाहिँ स्वायत्त शासन जस्ता शब्दहरू, त्यो स्थानीय तहका चाहिँ अधिकारका कुरो राजनीतिक पार्टीहरूको प्रतिबद्धताको कारणले आएको होइन। त्यो स्थानीय निकायहरूमा महिलाको प्रतिनिधित्व राजनीतिक पार्टीहरूको कारणले आएको होइन यी कुराहरू। यी सङ्घ महासङ्घहरूले प्रस्तावित, उनीहरूले चाहिँ एडभोकेसी गरेका एजेन्डा। तर त्यतिखेर के भयो, स्वायत्त शासन ऐन आयो, तर यसका चाहिँ प्रावधानहरूको कार्यान्वयन गर्नमा सरकारहरू पछि हटे र बिचमा चाहिँ अब मुलुकभित्र चाहिँ द्वन्द्व सुरु भयो। दोस्रो चुनाव पछाडि त अर्को चुनाव गर्न सक्ने, त्यसकारण चाहिँ भइराखेलाई निरन्तर गरे र चाहिँ 20 वर्षसम्म त फेरि केन्द्रीय सरकारले कर्मचारीहरूको माध्यममा चल्यो अघि। अनि त्यस पछाडि ठुलो मुभमेन्ट कहाँनिर भने संविधानमा स्थानीय सरकार राख्ने कि नराख्ने भन्ने मुख्य मुद्दा रह्यो। माओवादीलाई यो पक्ष मन परेका थिएन, उनीहरू चाहँदैनथे, उनीहरूको सैद्धान्तिक पक्षभित्र पर्ने कुरो पनि होइन। उनीहरूको प्याटर्नमा तपाईँको चाहिँ जुन चाहिँ सेन्ट्रलाइज डेमोक्रेसी हुन्छ त्यो भित्रको पर्दै परेन। एमाले र काङ्ग्रेसभित्र पनि यो त्यसकारण पहिलो संविधान सभामा चाहिँ राज्यको पुनर्संरचना सम्बन्धी त्यहाँ आएका कुराहरू हेर्नुहोस्, चाहिँ संसदमा भएका संविधान सभा छलफलमा स्थानीय तहको कुरै आएन नि त, कुरै आउँदै आएन नि त। त्यस पछाडि दोस्रो संविधान सभाको हकमा पनि स्थानीय तहसम्मको कुरा एकदम गौण र यो स्थितिमा पनि पुग्यो। जस्तो हामी यो एरियामा गएर कमसेकम संविधानमा नेपालमा स्थानीय सरकारहरू रहने छन्, तिनीहरूको कानुनद्वारा बन्दोबस्त हुनेछ मात्रै भन्ने त्यो शब्द मात्रै होस् भन्ने। तर पछाडि सट्टसी चाहिँ स्थानीय सरकारको जुन चाहिँ अवधारणा आयो, अकस्मात आयो र यसमा चाहिँ कतिपय साथीहरूले काम गरेको, सांसदहरूले काम गर्नुभयो साथीहरूको, यहाँ नल्याउँ र जुन तरिकाका अधिकारहरू आए त्यो चाहिँ अधिकारहरू आएकोमा अब प्रस्ताव गर्नेमा त हामी पनि थियौँ उहरू, तर त्यसरी अनपेक्षित हिसाबले त्यति अधिकारहरू आउँछन् भनेर हामीले पनि अपेक्षा गरेका थिएन। जस अहिले राम्रो आयो, अहिलेको आएकोमा तपाईँको विश्वव्यापी हिसाबमा हेर्दाखेरि कुनै पनि सङ्घीय मुलुकमा यति अधिकारहरू स्थानीय तहलाई दिएको छैन। प्राय सङ्घीय मुलुकहरूमा स्थानीय सरकारहरू प्रदेशको निगरानी अथवा उसको डिस्क्रेसनमाथि भर पर्छन्, उनीहरूको कानुन। त्यस पछाडि चाहिँ संविधानले हाम्रो अरू मुलुकहरूभन्दा फरक, अलिअलि ब्राजिलसित मिल्छ, अलिकति इस्टोनियासित मिल्छ, अरूभन्दा फरक के भने हाम्रो संविधानले तिनै तहका सरकारलाई समान हैसियतका सरकार बनाइदियो, जहाँ अरूतिर पाइँदैन तहका। त्यसकारण हाम्रो चाहिँ त्यो युनिक हिसाबले अनपेक्षित रूपमा चाहिँ सङ्घीय मुलुकहरूमा यो नयाँ अभ्यास हुन पुग्यो। नयाँ अभ्यास हुन पर्यो। हाम्रो र चाहिँ अरू मुलुक, हाम्रो युनिकनेस कहाँनिर छ भनेदेखि चाहिँ अरू मुलुकमा द्वन्द्व पछाडि, द्वन्द्वका समयमा स्थानीय सरकारहरू सबैतिर सकिए, तर नेपालमा चाहिँ कुनै न कुनै फर्ममा कर्मचारी 10-20 वर्षसम्म निरन्तर चल्यो नि त। त्यसकारण चाहिँ हाम्रामा स्थानीय सरकारका अवशेषहरू, मागहरू निरन्तर रहे, यी सङ्घ महासङ्घहरू भए, प्लानिङ प्रोसेसहरू चले जुन अरू। त्यसकारण अरू द्वन्द्वबाट गएको मुलुकभन्दा हामी फरक त्यहाँनिर पनि भयौँ है। र त्यहाँनिर चाहिँ हाम्रो ठुलो उपलब्धि, किनभने यसका चाहिँ तपाईँका पैरवी गर्ने अध्येता प्रणेताहरू चाहिँ हाम्रोमा निरन्तर बसिराखे, जुन अरू मुलुकमा भएर। जस्तो यो 5 वर्ष हामीले यसरी स्थानीय सरकार त बनायौँ, हजुर, गठन गर्नु भयो, 5 वर्ष भएको। यसको यो 5 वर्षलाई चाहिँ कसरी हेरिरहनु भएको छ? अब अहिले हेर्दाखेरि पहिला समग्रमै हेरौँ त, तिनटै सरकारलाई हेरौँ त, तिनटै सरकारलाई हेरौँ। अब हामी यो काम गरिराखेका मान्छे, यसमा यो स्थानीय सरकार, स्थानीय लोकतन्त्रमै विश्वास गर्ने हामी जस्ता मान्छेहरू अलिकति हाम्रो पूर्वाग्रही पनि हुन सक्छौँ। तर हामीले पूर्वाग्रही भएर कुरा गर्नु मिल्दैन। हामीलाई यिनीहरूको राम्रो भएको मनपर्छ, तर राम्रो लाग्दैमा यिनीहरूलाई मनपर्छ भन्नु मिल्दैन। हामीहरूको पहिलेदेखि नै सङ्क्रमणको सम्पूर्ण अन्य मुलुक सबैको हेर्दाखेरि
एउटा आम जुन चाहिँ बन्दोबस्त भयो अपेक्षाकृत तरिकाले स्थानीय सरकार सबल सक्षम र सुरक्षित भयो निरन्तर भयो भने चाहिँ विकास र सेवा प्रवाहमा चाहिँ फरक पर्छ है भन्ने कुरा अहिलेको स्थानीय सरकारले त्यसले देखायो। त्यहाँ नागरिकको नजिकको सरकार त्यो हुँदो रहेछ भन्ने कुरा देखायो। अब कामको हैसियतमा तपाईँ 5 वर्षमा हेर्नुहोस्, 5 वर्षमा चाहिँ सङ्घीय सरकारमा आइराखेका यी सम्पूर्ण चाहिँ तपाईँको अवांछित जुन चाहिँ सोचे भन्दा पृथक विशृङ्खलताहरू आइराखेका छन्। आखिर त सङ्घीय सरकार यत्रो ठुलो हुँदाखेरि पनि त काम गर्न सक्दो रहन्छ है। राजनीतिक प्रतिबद्धता अथवा चाहिँ एउटा सुशासनसँगको प्रतिबद्धता हुँदाखेरि यस्तो बिथोलिँदो रहेछ भन्ने त देखियो त। प्रतिनिधि हुँदैमा चाहिँ हुँदो रहेछ, संसद हुँदैमा हुँदो रहेनछ। त्यसकारण प्रतिनिधित्व गर्दाखेरि नै पनि चाहिँ जे भए पनि उनीहरूले आम नागरिकको इच्छाको प्रतिनिधित्व गर्न सक्दो रहन्छ त्यो त देखियो। त्यसकारण सङ्घीय सरकारको पर्फर्मेन्स अब तपाईँ आफै आँक्नुहोस् है। एकजना अहिले सबै त्यसकारण आम नागरिकलाई यसो कुरा काट्ने भन्दाखेरि उसबाट अनुभूति भएको अनुभव हुँदैन। प्रदेश सरकार नयाँ खालको उसमा भयो, नयाँ प्रयोगमा आयो, आफ्नो अधिकारहरू पहिचान गर्न सकेन, बाटो खोज्न गाह्रो भयो। उसलाई चाहिँ आफ्नो ठाउँ आफ्नो अधिकार बुझ्ने भन्दाखेरि चाहिँ नयाँ अधिकार खोज्दै ऊ पनि रुमल्ली नै राखेको छ, त्यो रुमल्ली राखेको छ। अब स्थानीय सरकारको हकमा नयाँ पसे तर पहिलेको परम्परा थियो, त्यहाँ संस्थागत बन्दोबस्तहरू केही थिए। आम नागरिकहरूको पहुँचमा आए र उनीहरूले आफ्नो कर्तव्य निर्वाहमा चाहिँ उनीहरूको पर्फर्मेन्स राम्रो देखिन्छ। र अहिले सबैभन्दा खुसी लाग्ने कुरा तपाईँले हेर्नु भने तिनै तहको सरकार भने अहिले सरकारको निरन्तरता त अनुभूति त त्यहाँ मात्रै त छैन त, अरूतिर त तपाईँले अनुभूत गर्छ। किन प्रदेश प्रत्यक्ष हिसाबमा जनताका नागरिकका जान सक्दैन, उसको काम होइन। नेपाल सरकारको काम प्रत्यक्ष हिसाबले सेवा प्रवाह गर्ने काम होइन, उसको अधिकार होइन। तर उसले त्यही खोजेर भन्दा के भइरहेछ मूलतः तपाईँले हेर्नु भने समस्याको हिसाबमा यो हामीहरूकोमा विगत 30-40 वर्षदेखि नै आइरहेको समस्या आफ्नो अधिकार राम्ररी बुझेर त्यो अनुसार गर, समानान्तर कामहरू नगर, अर्काको अधिकार क्षेत्रभित्र पस्न नखोजा, कर्मचारी संयन्त्रहरूलाई चाहिँ तिमीहरूले चाहिँ फेसिलिटेट गर, नियन्त्रण गर्न नखोजा, हस्तक्षेप नगर चाहिँ र जिम्मेवारीलाई चाहिँ पुग्ने स्रोत साधन देऊ भन्ने जुन चाहिँ मुद्दाहरू छन् ती मुद्दाहरू चाहिँ यथावतै छन्। र अहिले एक हिसाबले हेर्नु भने संविधानले परिकल्पना गरेको भन्दा चाहिँ नेपालको चाहिँ स्थानीय तहको अभ्यासको हकमा अन्तर सरकार समन्वयको हिसाबले भने अझ पछाडि धकिलेर गइराखेको छ। त्यसकारण चाहिँ उपलब्धिमा म स्थानीय सरकारलाई मान्छु, किनभने अहिलेसम्म नेपाल सरकारले चाहिँ कुनै दस्तावेज हामी यहाँ पुर्याउँछौँ भने कार्ययोजना ल्याएको थिएन। अब स्थानीय सरकारहरूको यतिन्जेलसम्म केहीहरू बाहेक निरन्तर सेवा प्रवाह त गरे, आफ्नो सञ्चालन त गरे, विभिन्न कठिनाइका बावजुद कर्मचारी नहुँदाखेरि आफ्ना योजना तर्जुमा गरे, सर्भिस डेलिभरीहरू गरे, केही पूर्वाधारहरू निर्माण गरे, आफ्नो व्यवस्थापकीय बन्दोबस्त गरे। दोस्रो कुरो सेवा प्रवाहमा यसमा विवाद होला, तर अहिलेदेखिका उनीहरूका डिस्टिङ्क्ट उपलब्धिहरूमा उनीहरूले पूर्वाधारको एरियामा राम्रो उन्नति गरेका छन्। कतिपय राम्रो उदाहरण गरेका नगरपालिका गाउँपालिकाहरूमा हेर्नु भने उनीहरूले प्राय आफ्ना भूगोलभित्रका बाटाहरू पिच गरिसकेका छन्। जस्तो कन्काई नगरपालिका हेर्नुहोस् न, अथवा चाहिँ वालिङ नगरपालिका हेर्नुहोस्, यी सबै विभिन्नहरू यी उदाहरणहरू छन् है। त्यस पछाडि कतिपयहरूमा उनीहरूले चाहिँ तपाईँको शिक्षाका क्षेत्रमा प्रगति गरेका छन्। जस्तो चाहिँ अहिले स्कुलहरूमा अङ्ग्रेजी माध्यम गरेका छन्, पढाइ निरन्तर भएको छ, इनरोलमेन्ट बढेको छ, यी डेटाले नै प्रमाण गर्ने कुराहरू यिनीहरू छन्।
अब अहिले चाहिँ स्थानीय तह मार्फत चाहिँ त्यो कर्मचारीको जिम्मेवारी र स्रोत परिचालन हुँदाखेरि अहिले स्थानीय तह स्तरमा भइरहेका स्वास्थ्य सेवा प्रवाहको हिसाबमा पहिलेको भन्दा सकारात्मक परिवर्तन आएको छ। र तपाईँको कोभिडकै बेलामा हेर्नुहोस्, स्थानीय तहहरूले जुन चाहिँ हिसाबले चाहिँ कोभिडका ओभरको चाहिँ म्यानेजमेन्ट गरे, सङ्घीय सरकारले त सकेन नि त। त्यसले एउटा उदाहरण के देखायो भने चाहिँ अब यी भइरहेका चाहिँ अधिकारहरू पनि रिभ्यू गर्नुपर्ने रहेछ है भन्ने कुराहरू देखायो। त्यसकारण चाहिँ कतिपय ओभरमा अहिले नयाँ इनोभेसन्सहरू छ, कतिपय ठाउँहरूमा अन्तर स्थानीय सरकार बिचमा सम्बन्ध पूर्वाधारहरू निर्माण गरेका छन्। जस्तो काठमाडौँ उपत्यका महानगरपालिकालाई हेर्नुभयो भने यसले अरू छिमेकी नगरपालिकाहरूलाई पनि त आफ्नो स्रोतहरू दिइराखेका छन्। त्यो पार्टनरसिप बढेको छ चाहिँ साझेदारी बढेको छ है। कतिपय ओभरमा तपाईँको कृषिको चाहिँ मार्केटका कुरामा साझेदारीहरू बढेको छ। इकोनोमिक डेभलपमेन्टको हिसाबमा अहिले करिडोरको इकोनोमिक डेभलपमेन्ट गर्नुपर्छ भनेर स्थानीय तहहरू साझेदारीमा काम गरेर थालेका छन्। जस्तो बुटोलमा अरूहरूमा यी साझेदारीका कार्यक्रमहरू लागेका छन्। त्यस्तै गरी तपाईँको अब स्थानीय तहले मात्रै त भन्दिनँ म, अब खानेपानीको एरियामा, कृषिको एरियाहरूमा निश्चित खालका चाहिँ नयाँ अब तपाईँको चाहिँ इनिसिएटिभहरू सुरु गरेका छन्। त्यसको ती सकारात्मक देखिया छन्। तर अब त्यसको प्रश्न कहाँनिर आउँछ भनेदेखि खालि चाहिँ पैसा बाँड्ने हिसाबको र यो कति दिगो हुन्छ भन्ने प्रश्न चाहिँ छ। तर यी कुराहरू चाहिँ अहिले देखा। जस्तो सेवा प्रवाहमा म भर्खरै मात्र एउटा सर्वे हेर्दै थिएँ, विभिन्न नगरपालिकाहरूको चाहिँ भएको सर्वे। हामीले नगरपालिकामा गएर घुस खुवायौँ भन्ने चाहिँ मान्छेहरूको सेवाग्राहीहरूको सङ्ख्या 2% भन्दा कम देखियो, जुन चाहिँ कुरा चाहिँ पहिला बढी हुन्थ्यो है। एकै समयमा हामीले सेवा पायौँ भन्नेहरूको सङ्ख्या 65 देखि 90% देखियो। भन्दाखेरि सजिलो भयो यो भन्ने कुराहरू देख्यो, जुन चाहिँ तपाईँले हेर्दा अब यस्तो हुँदैन। पर्सेप्सन एउटा चाहिँ प्रोफेसनल हिसाबले पर बसेर ठुलो सोचाइ राख्नुले हेर्दाखेरि चाहिँ बिग्रेको कुरा देख्दो रहेछ। बिग्रेको कहाँ देख्नुभयो? अब बिग्रेको कुरामा चाहिँ स्थानीय तहमा बिग्रेको कुरामा, स्थानीय सरकारहरूमा बिग्रेको कुरामा पहिलो कुरा चाहिँ प्राय सबैमा नागरिकको सहभागिताको प्रक्रिया पहिलाभन्दा कमजोर भएर गएको देखेको छु। प्लानिङ योजना तर्जुमा प्रक्रिया कार्यान्वयन प्रक्रियामा हिजो अहिले जस्तो टोल विकास संस्था बनाउनुपर्छ, त्यहाँबाट चाहिँ आवश्यकताहरूको पहिचान माथि आउनुपर्छ, त्यो प्रोसेस हो। अब त्यसमा चाहिँ सबैभन्दा कम्ती सहभागिता टोल विकास संस्थाको देखियो। त्यहाँनिर भन्नुभयो आम नागरिकहरूले पार्टिसिपेसन गर्ने त्यो जुन पद्धति थियो त्यो कमजोर भएको देखियो। दोस्रो कुरा सूचना सम्प्रेषणको हकमा, अब सेवाको हकमा सूचना सम्प्रेषण छ है, त्यो पनि आम मान्छेलाई धेरैलाई थाहा छैन। तर विकास र बजेट सम्बन्धी सेवा प्रवाह जुन सूचना प्रवाहको कुरा छ नि, त्यहाँनिर अहिले चाहिँ धेरै स्थानीय निकायहरूमा त्यो पक्ष चाहिँ कमजोर हुँदै गएको देखियो। किनभनेदेखि विभिन्न सर्वेहरूले के देख्ने, त्यो वडाबाट चाहिँ बजेटको बारे, कार्यक्रमको बारे आम चाहिँ त्यो कन्सल्ट सहभागितात्मक प्रक्रिया नगरेर टापटुपो बसेर अफिसमा बसेर निर्णय गर्ने त्यो पद्धति देखियो है। अर्को उनीहरूको भित्र कमजोरी के भने कति ठाउँमा राम्रो छ, तर धेरै जस्तो ठाउँमा बहुमतको शासन भन्ने कुरामा त्यो जाँदाखेरि स्थानीय सरकार भनेको बहुमतको शासन मात्रै होइन, सहभागितात्मक शासन हो भन्दा एक पक्षले त्यहाँ चाहिँ सहभागी नभएको अनुभूति भयो है। त्यसकारण चाहिँ यी कतिपय विकास, त्यसकारण अर्को कतिपयमा हेर्नुहोस् तपाईँको उनीहरूको बजेटिङ प्रोसेसहरूमा चाहिँ पारदर्शिता नभएको, चाहिँ बिना चाहिँ गरेर राखेर चाहिँ एउटा
बास्केटमा हालेर त्यहाँबाट बजेट बाँड्ने यी जस्ता कुराहरू अहिले बढेर गएको देख्यो। कतिमा फेरि एकदम राम्रो छ। जस्तो तपाईँ पार्टीगत रूपमा चुनाव भएकै कारणले जित्नेले चाहिँ बहुमतको आधारमा शासन गर्ने र हार्नेहरू चाहिँ सहभागी नहुने परिपाटी बढेको हो। त्यो बढेको हो। त्यसमा चाहिँ राजनीतिक पार्टीहरूको पनि दोष हो। राजनीतिक पार्टीहरूले चाहिँ यी कुराहरूलाई संवेदनशील बनाउनु पर्छ। तर चाहिँ तर अहिलेको हकमा मेजोरिटी जसको आयो चाहिँ त्यो मेजोरिटी आएको पार्टीको उसको व्यवस्थापकीय पक्षले नियन्त्रणवादी छ नि त। त्यहाँनिर फ्लेक्सिबिलिटी छैन नि त। जस्तो चाहिँ सङ्घ महासङ्घहरू हिजो चाहिँ हुँदाखेरि अलिकति जुन चाहिँ लिबरल तरिकाले जान्थे अहिले तिनै कमजोर देखिया छ भन्दा उनीहरूको त्यो निर्वाचित जनप्रतिनिधिहरूमाथि त्यो पार्टीको केडरको हिसाबले नियन्त्रण भयो। त्यसकारण चाहिँ मुलुकका चाहिँ त्यो राजनीतिक पपुलिस्ट एजेन्डाहरू चाहिँ बढी गए है। त्यसकारण चाहिँ त्यो डेलिभरीमा त्यसरी गर्यो। त्यो त्यहाँनिर चाहिँ तिमीहरू सेन्सिटिभ हौ है भन्नु पर्थ्यो। त्यो भएन। शक्तिमा भएको पार्टीले अर्को चाहिँ कमजोर भएका त्यहाँ चाहिँ चुनावमा हारेका पार्टीहरूले आफ्ना कार्यकर्ताहरूलाई गएकोहरूलाई चाहिँ यो चाहिँ अवसर हो, तिमीले यो कुरामा चाहिँ ध्यान देऊ, सहभागी हौ। सहभागी भएनौ भने पनि चाहिँ सुशासनका पद्धतिहरूमा हेर ती कुरा उनीहरूलाई त्यो मतलब भएन भन्दाखेरि चाहिँ जुन चाहिँ चेक एन्ड ब्यालेन्स हुनु पर्थ्यो पार्टीगत हिसाबले त्यो कमजोर भयो। जो त्यसकारण यो के त भन्दा स्थानीय तह र उसमा भएकोमा सङ्घ र उसमा भएको समान प्रकृति भयो। स्रोतमाथिको त्यो एकाधिकार, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ आफ्नो पार्टी, त्यस पछाडि चाहिँ त्यसले गर्दा के भयो भनेदेखि चाहिँ केही हदसम्म यसलाई चाहिँ स्रोतको दुरुपयोगतिर उन्मुख गरायो। किनभने त्यसले उन्मुख कसरी गरायो त भनेर हेर्नु भनेदेखि अब एउटा त तपाईँको प्रविधिमा, पूर्वाधारको निर्माणको प्रविधिमा उपभोक्ता समितिसम्ममा चाहिँ आफ्नो नियन्त्रणमा पुग्यो हेर्नुहोस्। त्यस पछाडि अर्को स्रोतको विनियोजन गर्दाखेरि आफूले चाहेका संस्थाहरू जस्तो सहकारीको प्रयोग राम्रो हो, राम्रो भएको छ कतिपय ठाउँमा। तर कतिपय ठाउँमा सहकारीको प्रयोग सहकारी के छन् पार्टीगत छन्, तिनीहरू मार्फत स्रोत परिचालन भएको छ। अब त्यो भने त्यो लोकल इलिटले क्याप्चर गरे न भयो। त्यस पछाडि चाहिँ अब एकाउन्ट्सको र एज ए होल हेर्नु भयो भने आर्थिक प्रशासनमा मुख्य गरिकन उ भयो र भ्रष्टाचारको हद चाहिँ किनभने पुँजीको प्रभाव पनि बढी भयो, चुनाव पनि खर्चिलो भयो। त्यसकारण चाहिँ आर्थिक दुरुपयोगतिर टेम्पटेसन गयो। त्यो चाहिँ भएको कुरा हो। तर त्यसलाई तुलनात्मक हिसाबले हेर्नुभयो भने प्रदेश र सङ्घको तुलनात्मक हिसाब, प्रदेशको त पुरा भन्नु सक्दैन, खर्च धेरै गरेका छैन है। अब सङ्घ र लोकलको भनेर तुलनात्मक हिसाबले हेर्नुभयो भनेदेखि सम्भवतः आर्थिक विचलन है, भ्रष्टाचार चाहिँ सम्भवतः स्थानीय तहमा कम भएको होला। किनभने त्यहाँ अलिक डर हुन्छ। मलाई यहाँ तपाईँसित मैले राख्नु खोजेको प्रश्न चाहिँ के भने यो अब त म्याप पुगेर गर्ने हो, म्याप पुगेर गर्ने चुनावको सन्दर्भमै हामी आइसक्यौँ। चुनाव मुखमा आएको बेलामा तपाईँ चाहिँ अब यो स्थानीय सरकारलाई अझै यो यसलाई राम्रो बनाउन, अझै यो चाहिँ बढी यो फङ्सनेबल भनौँ न, क्रियान्वयी होस् भन्ने चाहनुहुन्छ। त्यसकारण के गर्नुपर्छ अब हामीले त्यहाँनिर सुधार? यो 5 वर्षको अनुभवलाई हेर्दा स्थानीय सरकारलाई अहिलेको भन्दा पनि राम्रोसित अगाडि बढ्नलाई के 1, 2, 3, 4 गरेर भन्दा के बुँदामा सुधार आवश्यक? पहिलो त अब केमा सुधार गर्नुपर्छ भन्ने पक्षमा पहिलो जिम्मेवारी सरकारको हुन्छ। त्यसकारण अहिले भएको
उपलब्धिहरूलाई कहाँ उपलब्धि पुगे, कहाँ कमजोरी रहे भन्ने कुरो चाहिँ एउटा रिभ्यू हुनु पर्यो। जुन कुरा पहिल्यै भइसक्नु पर्थ्यो यो पिरियडिक हिसाबमा त्यो भएको छैन। सम्भवतः यो अब यो प्रति राजनीतिक पार्टी र सरकारको त्यो दृष्टिकोण पनि जाँदैन। त्यसकारण अब प्रत्यक्ष दायित्व नेपालका राजनीतिक पार्टीहरूमा जान्छ। अब अहिलेको अनुभवबाटले राजनीतिक पार्टीहरूले देखेका असल अभ्यास र चाहिँ विकृतिहरूलाई हेरेर हामी निश्चित खालको यसरी जान्छौँ, हाम्रो चाहिँ स्पष्ट पोजिसन यो हुनेछ र हाम्रो न्यूनतम शर्त यो हो भनेर उनीहरूले आफ्नो प्रतिबद्धता आफ्नो मेनिफेस्टोमा जाहेर गर्नु पर्यो। जुन कुरा यतिन्जेलसम्म राजनीतिक पार्टीले यसो गर्ने उसो गर्ने भनेर आफ्नो चाहिँ राष्ट्रिय स्तरको मेनिफेस्टो बनाएको छन्, तर त्यसको स्थानीयको र त्यसलाई चाहिँ स्थानीय स्तरबाटै मेनिफेस्टो निकाल्नलाई सहजीकरण गर्नु, जसले गर्दाखेरि उनीहरूका उम्मेदवारहरू एकाउन्टेबल पार्टीसित पनि हुन सकुन्, नागरिकहरूसित पनि। त्यस पछाडि अर्को गर्नुपर्ने अहिले सबैभन्दा ठुलो स्थानीय तहमा आएको भन्ने चाहिँ कर्मचारीको बन्दोबस्त। अब नेपाल सरकारले नखटाई कर्मचारी जाँदैन छैन है, समायोजन गर्न सकेका छैन, नयाँ रिक्रुटमेन्ट भएको छैन। त्यसकारण तपाईँको शासनमा तीनटा कुरा हुन्छन्। एउटा कुरा फङ्सन्स भन्छ, काम के गर्ने भन्छ, जसलाई पावर भनिन्छ। त्यस पछाडि दोस्रो कुरो फङ्सनसित फन्ड आउँछ, के स्रोतले गर्ने त। त्यस पछाडि चाहिँ कसले गर्ने भन्दा फङ्सनरिजहरू भए। अब जनप्रतिनिधिहरू राजनीतिक फङ्सनरिजहरू हुन्, नीतिगत हिसाबमा गर्ने भए, तर त्यहाँको चाहिँ व्यवस्थापकीय प्राविधिक कुरा त त्यहाँका कर्मचारीले गर्ने कुरा भयो नि त है। तपाईँको त्यो चाहिँ जबसम्म कर्मचारीहरूको बन्दोबस्त हुँदैन, जुन तरिकाले आधा भन्दा बढी स्थानीय तहहरूमा चाहिँ प्रशासकीय अधिकृतै छैनन्, कर्मचारी नै छैनन्, रुनै छैन, त सङ्घीय हिसाबप्रति एकाउन्टेबिलिटी छ। यो कुरालाई एड्रेस गर्नुपर्छ। त्यस कारण कर्मचारीको समायोजनको पाटो त्यो स्पष्ट गर, त्यो गर्नुपर्छ। त्यस कारण चाहिँ कमसेकम गरेनन् भन्दा पुर्याएर पनि गर्न गरेनन् भन्ने त बाटो त बनाउनु पऱ्यो नि त। दोष दिनुभन्दा त्यो सबलीकरण त गर्नु पऱ्यो नि त। त्योसित क्षमता वृद्धिका कुरा। अब अर्को महत्त्वपूर्ण पक्ष अघि नै मैले अब फन्डको कुरो आयो। फन्डको हकमा अहिले धेरै जस्तो स्थानीय तहहरू सङ्घीय अनुदानमाथि आधारित छन्। आफूले धेरै कम्तीले मात्रै चाहिँ आफ्नो रेभेन्यूबाट स्रोत परिचालन गरेका छन्, केही चाहिँ नगरपालिकाहरू आफ्नो स्रोतमा आधारित छन्, धेरै जस्तो छैनन्। भनेपछि अब चाहिँ फङ्सनको हिसाबले चाहिँ स्रोत जिम्मेवारीको हिसाबले त्यो स्रोत दिने कुराहरूमा स्पष्ट तपाईँको वैज्ञानिक ढाँचा चाहियो, जसको लागि प्राकृतिक स्रोत तथा वित्त आयोगलाई बलियो पार्नु पर्यो केन्द्रको। यो चाहिँ सबैको लागि हो नि त होइन। अब प्राकृतिक स्रोत तथा वित्त आयोग अहिले सौदाले बच्चा जस्तो छ पन्छाएर राखेको छ, जुन चाहिँ मूलतः संवैधानिक निकाय, जसले चाहिँ तिनै तहका सरकारको ले कति चाहिँ राष्ट्रको ढिकुटीबाट चाहिँ स्रोत साधन पाउँछ भन्ने चाहिँ जिम्मेवारी त्यसले गर्ने हो। अब अहिले के भनिदियो, सङ्घीय सरकारको लागि त बोल्न पाउँदैनस् भनिदियो, उसले जे गरे पनि भयो। त्यस पछाडि चाहिँ यसले सिफारिस गरेकोमा मन्त्रालयले चाहिँ विभिन्न शर्तहरू राखिदियो, चाहिँ समानीकरण अनुदान घटाइदियो है। भन्ने बित्तिकै तपाईँ के भयो भने अब कामको बढी तपाईँको सब प्राविधिक क्षमता नहुनु, स्रोत नहुनु, यी तीनटै चुनौतीहरूलाई बढी छ, तर पुँजी स्रोत छैन अनि कर्मचारी छैन र भाका कर्मचारीहरूको उत्तरदायित्व केन्द्रीय सरकारसित छ। अब तपाईँको काम गर्ने मान्छेको जिम्मेवारी अर्कोतिर छ, काम तपाईँको किन तपाईँको गर्छ। अब त्यो तललाई नदिएर सङ्घीय सरकारले नै पनि आफै विभिन्न नाउँमा चाहिँ त्यो स्रोत आफै गरेर, जस्तो कृषिमा गरिराखेको छ, शिक्षामा गरिरहेको छ, स्वास्थ्यमा गरिराखेको छ,
यसलाई चाहिँ अब कतिपय ठाउँहरूमा तपाईँको चाहिँ डिभिजनल अफिस राखेर चाहिँ जहाँ बढी पैसाहरू छन् त्यसलाई चाहिँ समानान्तर हिसाबले गरेको छ। जस्तो चाहिँ भौतिक पूर्वाधार, सिँचाइ यस्ताहरूमा चाहिँ डिभिजन कार्यालय राखेको छ, जुन चाहिँ पैसा मन्त्रालयले तल जानै नदिनलाई गरे हो त्यो अघि भन्दा यसमा यो सम्पूर्ण स्रोत व्यवस्थापनमा स्पष्ट हुनु पर्यो, जुन चाहिँ पोलिटिकल कमिटमेन्ट हो है। त्यस पछाडि तपाईँको ट्रान्सपरेन्सी एकाउन्टेबिलिटीको पाटो बलियो पार्नु पर्यो। जस्तो उदाहरणको निमित्त जुन बेरोजुहरू छन्, यो बेरोजुहरू चाहिँ अहिले स्थानीय तहमा देखेको यो निरन्तर गएको 20-30 वर्षदेखि आएका बेरोजुहरू, त्यसमा थपिँदै गएको हो। त्यसलाई सुल्झाउने एउटा पाटो निकालेर सुरु त गर्नु पर्यो नि त हैन। त्यस पछाडि अर्को बडो कडाइ चाहिँ अब स्थानीय तहको आर्थिक व्यवस्थापन भएका विसङ्गतिहरू, जस्तो मेयरकै आफ्नै कोषमा पैसा राख्ने, त्यो चाहिँ विभिन्न कार्यक्रममा पैसा नछुट्याइकन एउटा अलग्गै फन्ड बनाएर राख्ने, यी कुराहरूलाई रोक्नु पर्यो र सेवा प्रवाहको प्रक्रिया पारदर्शी र यसलाई चाहिँ प्लानिङ प्रोसेसलाई तपाईँको पुरा सबभन्दा तिनीहरू चाहियो र लोकल गभर्मेन्ट भित्रै विकेन्द्रीकरण गर्नु पर्यो। अबको अब चाहिँ अहिले के भएको छ, स्थानीय सरकारको सम्पूर्ण अधिकार मेयरमा केन्द्रीकृत भयो, गाउँपालिका अध्यक्ष मेयरमा केन्द्रीकृत भयो। मेयर यस्तो भयो जसले उपमेयरलाई पनि काम गर्न दिँदैन, आफ्नै पार्टीको भए पनि दिँदैन। ऊ त्यति केन्द्रीकृत मान्छे, त्यति आफूलाई चाहिँ तानाशाही प्रवृत्तिमा लग्यो उसले। यहाँ समस्या भन्दा चाहिँ अब के छ भने त्यो सदस्यहरूलाई चाहिँ जो त्यहाँका मन्त्रीहरू बनाएर उनीहरूलाई चाहिँ सेक्टर त्यो दिएको छैन, त्यो दिनु पर्यो। अब स्थानीय तहहरूमा चाहिँ कार्यकारी र विधायकीमा समितिहरूको सबलीकरण गर्नु पर्यो, उनीहरूलाई परिचालित गर्नु पर्यो है। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ एकाउन्टेबिलिटी फ्रेमवर्कलाई बलियो गर्नु पर्यो र यो गर्नको निमित्त चाहिँ नेपालको सङ्घीय सरकारको मोनिटरिङ सिस्टम बलियो हुनु पर्यो। त्यति भइसकेपछि अनि चाहिँ यी कुराहरू लगेर चाहिँ नागरिक समाज मिडिया मार्फत आम नागरिकमा लगेर चाहिँ यो लाने जिम्मेवारी नागरिक समाज र चाहिँ मिडियालाई दिनु पर्यो, जसले गर्दाखेरि चाहिँ त्यो आम नागरिक चाहिँ पाउन, माग्न, लिन र प्रश्न गर्न सक्ने सक्षम होस्। अब हाम्रोमा के भयो, यो प्रोसेसमा ठुलो भूमिका हुन्छ। राज्यले सञ्चार माध्यमलाई यसमा सपोर्ट गर्नुपर्छ, उसलाई सपोर्ट गर्नुपर्छ। यी कुराहरू महत्त्वपूर्ण, यी गर्नु पर्यो। र तपाईँले अब अहिले हेर्नुभयो सबै चाहिँ स्थानीय सबैभन्दा बढी अहिले अधिक के अरे अख्तियार दुरुपयोग आयोगमा त मुद्दा त स्थानीय तहका पदाधिकारीको छ नि त, सबैभन्दा बढी मुद्दा। अब चाहिने पनि छन् न त, अब कारबाही गरेर देखाउनुहोस् न। किन चाहिँ संरक्षणको हिसाबले चाहिँ त्यो कुरा अब यहाँ चाहिँ त्यो नगरिनु पनि संरक्षण छ। राजनीतिक पार्टीहरू के भन्छ निरपेक्ष हुनु पर्यो यो कुरामा। त्यसकारण चाहिँ योग्य मान्छे दिने, पार्टीभित्र चाहिँ एकाउन्टेबिलिटीको फ्रेमवर्क आफै हुने, चुनाव कम खर्चिलो गर्ने। अब एउटा वडाको अध्यक्ष गाउँपालिका वडा 30 लाख खर्च हुन्छ, भ्रष्ट नभए के हुन्छ? कम गर्ने त वडाको चुनाव, गाउँको चुनाव, नगरको चुनावलाई कसरी सस्तो बनाउने? अब यसमा तपाईँको स्पष्ट हिसाबले चाहिँ पार्टीहरूले चाहिँ आफ्नो को आउँछन् चाहिँ तिमीहरू प्राइमरी पद्धतिबाट ल्याऊ नि त। आखिर लड्ने त पार्टी हो नि त। प्राइमरी गर, मान्छे छाडेर त्यसलाई स्वीकार गर्दै हो। किन मान्दै त्यो तलकैलाई मान, किन माथिबाट चाहिँ उम्मेदवार दिने? तलैबाट ल्याऊ, जसलाई छान्छ त्यो भए सस्तो पर्यो। किनभने त्यो तलैबाट आउँछ, छानिदिएर आउँछ, त्यो मान्छे चाहिँ सस्तो पर्यो। अब यहाँबाट भइसकेपछि त अनि खेर त्यो त अब उसले चाहिँ माथिबाट आफूलाई तोकिन माथि नै खुवाउँछ। त्यसकारण त्यो प्रक्रियालाई नै अर्को पार्ट हेर्दैन, आम नागरिकमा लगेर लोकतान्त्रिककरण गर, त्यसले सजिलो हुन्छ।